र जुन कुरो तपाईँले प्रश्न गर्नुभयो है, हाम्रो त्यस्तो कुनै अहिले घरि नै नगरपालिका विषय लिएर नगरपालिकाको सत्ता पल्टाउने या त्यहाँ बोर्ड गठन गर्ने विषय लिएर कुनै एउटा पहल भएको छैन र हामी गर्दैनौँ पनि। किन भन्दाखेरि अब हामीले जुन प्रकारले यसपालि जनादेश पायौँ त्यो जनादेश चाहिँ यो नगरपालिकाको निम्ति पनि होइन, जिटिएको निम्ति पनि होइन, यो एउटा छुट्टै हामीलाई एउटा छुट्टै समस्याको समाधानको निम्ति जनादेश पाएको हौँ है। र दार्जिलिङमा जुन चाहिँ घटना घट्यो त्यो दार्जिलिङमा चाहिँ अब वार्ड कमिसनर स्वयं अघि आए कि उहाँहरूले पनि जनादेशलाई मान्नुभयो, उहाँहरूले त्यो जनादेशलाई स्वीकार्दै आज हामीले गरेको जुन चाहिँ एउटा छुट्टै प्रकारको एउटा शान्तिमय एउटा आन्दोलन छ, हाम्रो जुन चाहिँ स्थायी समस्याको समाधानको निम्ति जुन चाहिँ हाम्रो हामीले काम गर्दैछौँ त्यसप्रति उहाँहरूले सम्मान जनाउँदै स्वयं उहाँहरू अघि आएर अब हामी चाहिँ यो पार्टी अन्तर्गत या यो साथीहरूसँग बस्न सक्दैनौँ र जनताको जनादेश आइसकेको छ भनेर त्यो चिजलाई नकार्दै उहाँहरूले हामीसँग जुड्ने काम भएको हो र उहाँहरूलाई हामी एकदमै हृदय साथ स्वागत गर्छौँ है। र भोलिदेखि नै उहाँहरू हाम्रो यो मुहिममा उहाँहरू लाग्नुहुनेछ है। तर त्यस्तो प्रकारको हामी कालेबुङमा कुनै हामी हाम्रो तर्फबाट एकदमै पहल गर्ने छैनौँ किनभने हामी त्यो सत्ता केन्द्रित पार्टी पनि होइनौँ। सत्ता केन्द्रित पार्टी भएको भए हाम्रो अध्यक्षले जिटिए छोड्ने थिएन है। र त्यस कारणले गर्दाखेरि तर उहाँहरू स्वयं आफैले कालेबुङ नगरपालिकाको नगर पार्षदहरू स्वयं आफैले त्यो जनादेशलाई बुझेर उहाँहरू पनि स्वयं हृदयको साथमा खुसी साथमा अघि आएर हाम्रो आन्दोलनमा जुट्छन् भने त्यसलाई हामी एकदमै सहृदयको साथमा स्वागत गर्छौँ। तर हामी हाम्रो तर्फबाट चाहिँ त्यसलाई पहल गर्दैनौँ है। र आज यो दार्जिलिङको जुन चाहिँ घटना सँगसँगै हाम्रो अर्को केन्द्रीय समितिको हाम्रो राष्ट्रिय प्रवक्ता श्रीमान बिपी बजगाईलाई एरेस्ट हुने काम भयो है। र त्यसको निम्ति पनि म एक दुईवटा कुरा गर्न चाहन्छु। विशेष गरेर के छ भने अब हाम्रो बजगाईज्यू हाम्रो एउटा नेता हुनुहुन्छ र उहाँको एरेस्टमा धेरैजना युवाहरू उत्तेजित पनि हुनसक्छ र म सम्पूर्ण पहाडको युवाहरूलाई विशेष गरेर कालेबुङ दार्जिलिङ का युवाहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँहरू धैर्य धारण गरेर बसिदिनुहोस् र उहाँ नहुनुपर्ने एरेस्ट भइहाल्यो, उहाँलाई कसरी रिहाई गर्नुपर्छ त्यसको निम्ति हामी टेक्निकल्ली लिगल्ली हामी काम गर्नेछौँ। तर कुनै पनि हाम्रो युवा कार्यकर्ताहरूले चाहिँ कानुन हातमा नलिदिने र समय र परिस्थितिलाई बुझेर हामीले हाम्रो मुहिम यसपालि यत्रो हामीले जनादेश पाइसकेका छौँ यो कुरा राज्य सरकारले पनि बुझिसकेको छ, केन्द्र सरकारले पनि बुझिसकेको छ, अब हामी शान्तिको साथमा अघि बढ्नेछौँ र शान्तिको साथमा त्रिपक्षीय वार्तामा हामी जानेछौँ र त्यो चाँडै हुनेछ। त्यस कारणले गर्दाखेरि अहिले हामीले सहेर काम गर्नुपर्छ है। अहिले हामी एकदमै संयम साथमा काम गर्नुपर्छ र म फेरि पनि समस्त युवाहरूलाई अनुरोध गर्दैछु, कृपया गरी कसैले पनि कानुन हातमा नलिदिने, कसैले पनि हिंसक घटनामा सम्मिलित नभइदिने, यदि कसैले त्यस्तो खालको घटनामा सम्मिलित भएर आफैले समस्यामा हाल्छ भने चाहिँ त्यसको जिम्मेवारी हामी सायदै लिन सक्छौँ होला है। हामी एकदमै त्यसप्रति हामी जिम्मेवारी हुने छैनौँ र म एउटा कालेबुङ युवा संयोजकको हैसियतले समस्त युवाहरूलाई अनुरोध गर्दछु कानुन एकदमै हातमा नलिएर संयमसँगले बसेर आफ्नो यो आफ्नो जुन चाहिँ छुट्टै पहिचानको कुरा छ, 11 जात गोष्ठीको कुरा छ, त्यसलाई हामी अघि शान्तिको साथमा लानुपर्छ भन्दै सबैजनाले केन्द्र समितिको आदेशलाई पालन गर्दै अनुशासनात्मक भएर अनुशासनबद्ध भएर बसिदिने म अपिल गर्दै निवेदन गर्दछु। धन्यवाद।